Sungutka छ Rasa sirat baहिर गएको एकदम ठक्किन्छ 지라도 지라도 독시독시 하시는 거는 감각 위에는 그대로 가요. 참으로 이거 하나 이게 가있습니다. त्यसरी पानी परेको हो ठाउँमा लास्टखेरि बुझ्नु उनी हो खाजा हो यो मेरो यो त के भारेकेलले खाइरहेको थाहा नै छ भने छ संसारलाई यो चाहिँ मेरो संस्कार पनि एउटा खाजा पो रूपमा पनि भयो अब यो अरू खाजा हुँदैन मेरो दालले पनि हुँदैन मेरो खाजा हो यो खाँदैछु नखाए अब नखाने ए नखाने नै त्यो चारोहरू घाटु लाउँछ भात तिनहरू म मेन्छु न कुसेको चामाका हजार त्यो चारो करी खाएको टुक्क नि दिन्छु घाँस गाउँ चाहिँ परै दोग्छु चिसले माल्ला डोका चारोमा काट्छु काट्छु खुट्टा मर्छ मेरो हैरानी गर्छ साँच्चै खिरिङ तल दुईजना छ चामा ठुलो दुईजना टोङ चोङ होला आफ्नो लाङ पर खानेमा भरे भन्दा त तिनजना नातिनी बुट्टुङ त बनाउँ मेटुङ नि उठेला पाऊ तिनजना छु होला म चाहिँ खाएर पान्ना जति चाहिँ हेर्छ कान्छाउँदै खानु खै बोलाको आउँदैन त्यसो खाएर पक्क खाने कुरो त खानुपर्छ हो म त अलिअलि खान्छु खानेकुरो त मकै भाङसुका चाहिँ गरौँ छ लान दिलिस एउटा 800 पर्छ 800 दिन फेरि आज खानु पर्छ चारो लाउँछ त्यो जस्तो गाडी सोत्रको त्यो चारो खोज्नु भालेन
시간나 세시간 때도 숨고 무릎을 다시 지상한 Tatap mah. 어디야 그래서 그래 जाँदै छु लाहुरा मौरीको चाका खाएर आउँछु आमा चुनाको ढिक्का लिएर मकै किन 먹으면 너는 겹장시라 계속 벌써 반했잖아 दुईटै छ जुन 아마 하려면 반 먹다요 दुईजनालाई 나 머시는 뭐 오늘 때만 저 소마 마주가 뭐 잠깐만 내 먹나 आज पनि पाइन्छ पर्छ कि के हो सौना वाङना कतिले सो झरी छ बान पुने के पुने हो चट्टै एक महिना पकाएर पुगिहाल्छ मसे पारान्टो खाइस त्यता आमासँग मान्टोको तामाले सामा उठ्दै जामा आमा खानु मन लाग्यो ल्याउनु लगाएको त बस्नु जाँदाखेरि काटिलो बोल्छ भने एउटा भोलि त जाँदैन बस्नु त पकाइ खानु किन हाल्यो कि झारेर छिटो निकाल पर्ने माखल देऊ का तेल के होला 잠시부터 세야고 दिनुपर्छ है मोटाहरू अन्त ठुलोको त देवनाली अहिले चाहिँ नेपाल बडो दुःख गरेर दाउनु छैन यत्तिकै दिनुपर्ने नुन लगाएर ini mana siapa kepak ni dengan Ini cicong, aku nak ini kok